हेलो एभ्रिवान, मेरो नाम हो नवीन आयर र म चाहिँ मार्सगञ्ज मेडिकल क्याम्पसमा सेकेन्ड इयर एमबिबिएस स्टुडेन्ट हुँ र आज चाहिँ मिसन सीले अर्गनाइज गरेको डे 2 को फिजिक्सको मोस्ट प्रोबेबल क्वेसनहरू हामी आज सल्भ गर्न गइरहेको छौँ र आजको टपिक रहेको छ हिट एन्ड थर्मोडायनामिक्स पार्ट 2। क्वेसन नम्बर 1 मा छ, इफ द मोलिकुलर मास अफ द ग्यासेस आर m1 एन्ड m2 रेस्पेक्टिभली देन द मिन स्क्वायर भेलोसिटी अफ द ग्यासेस आर प्रोपोर्सनल टु। यसमा रेसियो सोध्न खोजिएको हो। हामीलाई थाहा छ कि द रुट मिन स्क्वायर भेलोसिटी इज एक्चुअली गिभन बाई v इज इक्वल टु रुट अन्डर 3RT बाई m। हामीलाई थाहा छ कि यो क्वेसन अनुसार टेम्परेचर फिक्स हुन्छ, सो वी क्यान से द्याट v इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर m। अब हामीलाई त रेसियो चाहिएको छ भेलोसिटीको, सो यही कन्डिसनलाई एप्लाई गरेर हामीले रेसियो निकाल्यौँ भने v1 बाई v2 इज इक्वल टु रुट अन्डर m2 बाई m1 आउँछ। हामीलाई क्वेसनले सोधेको यही हो, सो एन्सर इज अप्सन डी। क्वेसन नम्बर 2 तिर जाउँ। एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी of a molecule is actually given by, we know mean energy of a molecule of an ideal gas is given by E is equal to 1/2 mv square। हामीलाई यहाँ b भनेको चाहिँ RMS भेलोसिटी हो। अझ हामीलाई थाहा छ कि RMS भेलोसिटी चाहिँ VRMS is equal to रुट अन्डर 3kT बाई m हो। हामी यही भ्यालु चाहिँ माथिको इक्वेसनमा राखौँ, सो E इज इक्वल टु 1/2 इन्टु m। RMS भेलोसिटीको त स्क्वायर हो, सो रुट काट्यो, सो इन्टु 3kT बाई m, m क्यान्सल, सो 3/2 अफ kT। हामीलाई चाहिएको एन्सर भनेको एभरेज काइनेटिक एनर्जी, एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी, जुन चाहिँ अप्सन एमा रहेको छ, सो एन्सर इज अप्सन ए। Question number 3. If all the CO2 is removed, then the temperature of the earth will। हामीलाई थाहा छ कि कार्बन डाइअक्साइड एटमोस्फियरको एउटा एकदम इम्पोर्टेन्ट कन्स्टिट्युएन्ट हो। यो एउटा ग्रिन हाउस ग्यास हो जसले चाहिँ इन्फ्रारेड रेडिएसनलाई ट्र्याप गर्ने गर्छ र एटमोस्फियरलाई हिट गर्ने गर्छ। यो चाहिँ एकदम के अरे कार्बनको सोर्स पनि हो क्या प्लान्टहरूको लागि। अनि बायोमासहरूमा स्टोर हुने गर्छ कार्बन डाइअक्साइड, अर्ग्यानिक म्याटरहरूमा स्टोर हुने गर्छ, अनि त्यसै गरी कार्बोनेट रक्स जस्तै लाइमस्टोनहरूमा पनि यो स्टोर हुने गर्छ। अनि इफ यो कार्बन डाइअक्साइड चाहिँ अर्थको एटमोस्फियरमा हुँदै नहुने हो भने देन त्यस्तो कन्डिसनमा द टेम्परेचर अफ अर्थ सर्फेस वुड बी लेस देन द्याट अफ द प्रेजेन्ट, सो एन्सर इज अप्सन बी। क्वेसन नम्बर 4. एट द सेम टेम्परेचर, प्रेसर एन्ड भोल्युम अफ टु ग्यासेस विच अफ द फलोइङ क्वान्टिटिज इज कन्स्ट्यान्ट। हामीलाई क्वेसनमा टेम्परेचर पनि सेम भनिएको छ, प्रेसर सेम भनिएको छ र भोल्युम पनि सेम भनिएको छ दुईवटा ग्यासको, र यही कन्डिसनमा हामीले कुन चाहिँ क्वान्टिटी कन्स्ट्यान्ट छ भनेर पत्ता लगाउनु पऱ्यो। अब टोटल नम्बर अफ मोलिक्युल हुन त हो, कन्स्ट्यान्ट पनि हुनसक्छ टोटल अफ नम्बर अफ मोलिक्युल्स, तर हामीले यो सबै कन्डिसनलाई अब्जर्भ गरेर नै एन्सर टिक लगाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ कि एभरेज काइनेटिक एनर्जी चाहिँ KE एभरेज इज गिभन बाई 3/2 अफ बोल्जम्यान कन्स्ट्यान्ट इन्टु टेम्परेचर। अब यो इक्वेसनलाई हेर्ने हो भने एट कन्स्ट्यान्ट अर एट सेम टेम्परेचर, प्रेसर र भोल्युम यो क्वान्टिटी चाहिँ सेम हुने गर्छ, विच मिन्स कन्स्ट्यान्ट, सो एन्सर इज अप्सन सी। क्वेसन नम्बर 5. 70 calories of heat is required to raise the temperature of 2 moles of an ideal gas at constant pressure from 30 degrees Celsius to 35 degrees Celsius. The amount of heat required to raise the temperature of the same gas through the same range at constant volume is equal to। Which of the following can be considered as a black body? A metallic sphere having a fine opening on one side, sodium vapor lamp, intensely heated coal र glass coated with lamp black। हामीलाई थाहा छ कि a body is said to be a black body if it perfectly absorbs and radiates the energy but does not reflect it। अब यहाँ एउटा मेटालिक स्पियर छ जसको चाहिँ एउटा साइडमा फाइन ओपनिङ रहेको छ। जब लाइट चाहिँ त्यो फाइन ओपनिङमा इन्सिडेन्ट हुन्छ र इन्टर गर्छ त्यो मेटालिक स्पियरमा, देन इट एक्चुअली सफर्स सक्सेसिभ रिफ्लेक्सन एट द इनर वाल, and at each reflection some energy is observed, so the ray which actually enters the sphere
can never come out and it actually acts like a black body. So we can say that option A, metallic sphere having a fine opening on one side can be considered as a black body. Question number 7. According to Wien's displacement law, the maximum wavelength of emission is related to temperature of the body as. According to Wien's displacement law, the black body radiation curve for different temperatures peak at a wavelength inversely proportional to temperature. So, यो लबाट हामीले के रिलेसन पाउँछौँ भन्दाखेरि maximum wavelength into temperature is equal to constant. Also, यो विन्स डिस्प्लेसमेन्ट लले के स्टेट गरेको छ भन्दाखेरि maximum wavelength is inversely proportional to temperature. So, हामीलाई क्वेसनले सोधेको अनुसार आन्सर चाहिँ अप्सन बी हुन्छ. If a body cools from 50 degrees Celsius to 49.9 degrees Celsius in 5 seconds and surrounding temperature is 30 degrees Celsius, the time required to cool the same body from 40 degrees Celsius to 39.9 degrees Celsius is. हामीलाई थाहा छ कि एउटा रिलेसन छ del T by small t is equal to k T naught minus T. यहाँ T naught भनेको चाहिँ इनिशियल बडी टेम्परेचर हो र TS भनेको सराउन्डिङ हो अथवा T भनेको चाहिँ सराउन्डिङ हो. सो अब हामी क्वेसन अनुसार भ्यालु राख्दै जाउँ. फर्स्ट कन्डिसनमा रहेको छ 50 डिग्री सेल्सियसबाट 49.9 डिग्री सेल्सियसमा कुल डाउन भयो. सो चेन्ज इन टेम्परेचर कसरी निकाल्न सकिन्छ 50 minus 49.9 डिभाइड बाई टाइम कतिमा 5 सेकेन्डमा इज इक्वल टु के इन्टु अनि त्यसपछि हामीलाई टी नट भनेको इनिशियल बडी टेम्परेचर हाम्रो कति छ 50. सो सराउन्डिङ टेम्परेचर कति छ 30. यसबाट हाम्रो कति आउँछ भ्यालु 0.1 by 5 इज इक्वल टु के इन्टु 20. यसलाई एउटा इक्वेसन भनौँ. हाम्रो सेकेन्ड कन्डिसन अनुसारले पनि एउटा अर्को इक्वेसन पनि आउँछ यही ठाउँमा भ्यालु हालेर 40 डिग्री सेल्सियसदेखि 39.9 डिग्री सेल्सियसमा कुल डाउन भयो. सो 40 minus 39.9 डिभाइडेड बाई टाइम त हामीलाई पत्ता लगाउनु पर्ने छ. सो टी इज इक्वल टु के इन्टु अब हामीलाई इनिसियल बडी टेम्परेचर 40 दिएको छ तर सराउन्डिङको टेम्परेचर कति दिएको छ 30. सो 30. यसबाट हाम्रो के आउँछ रिलेसन 0.1 डिभाइडेड बाई टी इज इक्वल टु के इन्टु 10. यसलाई इक्वेसन 2. दुईटा इक्वेसन आयो हाम्रो यो इक्वेसन र यो इक्वेसन. अब डिभाइडिङ इक्वेसन 1/2 के पाउन सक्छौँ भन्दाखेरि 0.1 by 5 डिभाइडेड बाई 0.1 डिभाइडेड बाई टी इज इक्वल टु के इन्टु 20 डिभाइडेड बाई के इन्टु 10. 0.1 काट्यो. सो यसलाई हामीले टी बाई 5 पनि लेख्न सक्छौँ. 0 काट्यो के काट्यो इज इक्वल टु 2. सो टी इज इक्वल टु 10 seconds. आन्सर इज अप्सन बी. Question number 9. The heat energy produced by radiation is proportional to. According to Stefan Boltzmann law, the total power radiated by a perfectly black body is given by P is equal to A sigma T power 4. अब यो भनेको त पावर हो. हामीलाई क्वेसनले हिट एनर्जीसँगको रिलेसन सोधेको छ. अब हामीलाई थाहा छ पावर भनेको वर्क डन बाई टाइम टेकन अथवा हिट एनर्जी बाई टाइम टेकन. सो ए अनुसारले अब हामीले हिट एनर्जीको फर्ममा रिलेसन निकाल्ने हो भने ए इज इक्वल्स टु ए स्मल टी सिग्मा टी पावर 4 हुन्छ. सो यो रिलेसनबाट के हामीले पत्ता लगाउन सक्छौँ भने हिट एनर्जी प्रोड्युस बाई रेडिएसन इज proportional to the fourth power of the temperature on the gas scale. So, the answer is option C. Question number 10 मा जाऊँ. When the temperature difference between inside and outside of a room is 20 degrees Celsius, the rate of heat flow through a window is 273 joule per second. When the temperature difference becomes 20 Kelvin, the rate of flow of heat through the same window will be. हामीलाई थाहा छ कि हिट फ्लो पर युनिट टाइम इज गिभन बाई
dq by dt is equal to ka delta t by l. हामीलाई थाहा छ फर्स्ट केसमा डेल्टा टी भनेको चाहिँ 20 डिग्री सेल्सियस हो। अब हामीलाई के दिएको छ भन्दा सेकेन्ड कन्डिसनमा चाहिँ टेम्परेचर डिफरेन्स 20 केल्भिन भनेको छ 1 2 20 केल्भिन भनेको छ र यो सेकेन्ड कन्डिसनमा चाहिँ रेट अफ फ्लो अफ हिट कति हुन्छ भनेर सोधिएको छ। अब हामीलाई चाहिँ फर्स्ट कन्डिसन हैन, फर्स्ट कन्डिसन 20 डिग्री सेल्सियसको टेम्परेचर डिफरेन्स हुँदाखेरि चाहिँ रेट अफ हिट फ्लो 273 जुल पर सेकेन्ड भनेको छ। सो रेट अफ हिट फ्लो हामीले यो इक्वेसनबाट के निकाल्न सक्छौँ भन्दाखेरि रेट अफ हिट फ्लो dq by dt अरू कन्डिसन सेम भएको कन्डिसनमा इज डाइरेक्टली प्रोपोर्सनल टु डेल टी। सो फर्स्ट कन्डिसनमा यसको भ्यालु कति हुन्छ 273 छ 273। अब सेकेन्ड कन्डिसनको भ्यालु निकाल्नु पर्यो तर हामीलाई थाहा छ यो डाइरेक्ट प्रोपोर्सनल टु डेल टी। अब हामीलाई dq by dt फर्स्ट कन्डिसन and this is dq by dt second condition equals to del t1 by del t2 लेख्न सकिन्छ। अब हामीलाई थाहा छ कि चेन्ज इन टेम्परेचर सेल्सियस र केल्भिन स्केलको लागि इक्वल हुने गर्छ। किन भन्दाखेरि हामीले जब 1 डिग्री सेल्सियसमा 273 डिग्री सेल्सियस चाहिँ सेल्सियस टेम्परेचर स्केलमा राख्यौँ भने टेम्परेचर डिफरेन्सबाट चाहिँ 273 क्यान्सल हुने गर्छ। भन्नुको मतलब इफ 1 डिग्री सेल्सियस चेन्ज इन टेम्परेचर भनिएको छ भने त्यति नै 1 केल्भिन चेन्ज इन टेम्परेचर हुने गर्छ। चेन्ज इन टेम्परेचर चाहिँ सेल्सियस र केल्भिनमा चेन्ज इन टेम्परेचर सेम हुने गर्छ। सो 20 डिग्री सेल्सियस चेन्ज भन्नु र 20 केल्भिन चेन्ज भन्नुको सेम हो। सो फर्स्ट कन्डिसनमा भ्यालु 273 आयो भने सेकेन्ड कन्डिसनमा पनि भ्यालु 273 नै आउँछ। सो एन्सर इज सी। क्वेसन नम्बर 11 द प्रेसर एन्ड भोल्युम आर चेन्जिङ बट द टेम्परेचर इज कन्स्ट्यान्ट इन द प्रोसेस। यो त सिम्पल थियोरिटिकल क्वेसन भइहाल्यो र टेम्परेचर कन्स्ट्यान्ट हुने प्रोसेसलाई जहिले पनि आइसोथर्मल प्रोसेस भनिन्छ। आइसोबेरिक भनेको प्रेसर कन्स्ट्यान्ट हुने र आइसोकोरिक भनेको भोल्युम कन्स्ट्यान्ट हुने प्रोसेसलाई भनिन्छ। सो यो क्वेसनको लागि चाहिँ एन्सर रहन्छ बी। क्वेसन नम्बर 12 इफ अ ग्यास इज अलाउड टु एक्सपान्ड एडियाबेटिकली अगेन्स्ट द एक्सटर्नल प्रेसर। हामीलाई थाहा छ कि W इज इक्वल टु P डेल V र एडियाबेटिक प्रोसेसमा Q 0 हुने गर्छ। सो इन एडियाबेटिक प्रोसेस एन्ड इन एक्सपान्सन प्रोसेस वर्क इज डन बाय द ग्यास एट द कस्ट अफ इन्टरनल एनर्जी सो द टेम्परेचर अफ द सिस्टम डिक्रिजेज। सो टेम्परेचर पनि डिक्रिज भयो। सो वर्क इज डन एट द कस्ट अफ इन्टरनल एनर्जी। सो इन्टरनल एनर्जी त घट्ने भयो। त्यो कस्ट भनेपछि के भन्दाखेरि इन्टरनल एनर्जी युटिलाइज भएको छ। सो डिक्रिज हुने गर्छ इन्टरनल एनर्जी। एन्सर इज अप्सन डी। Which of the following is not correct? In an adiabatic condition, the system is allowed to undergo changes in the isothermal isolation from the surroundings. In an isothermal condition, heat enters and leaves the system. And त्यसपछि adiabatic process is accompanied by change in temperature and is quick. It is possible to cool a gas to absolute zero temperature. At a temperature 0 Kelvin or absolute zero temperature, gases are actually believed to occupy zero volume. जिरो भोल्युम अकुपाई गरेको भनेर बिलिभ गरिन्छ ग्यासेसहरूलाई 0 केल्भिन टेम्परेचरमा, तर त्यो चाहिँ प्र्याक्टिकली एचिभ गर्न इम्पोसिबल हुने गर्छ। सो ग्यास क्यानट बी कुल टु 0 केल्भिन or absolute zero temperature. So answer is option D. Two steam engines A and B, A working between temperature 650 Kelvin and 700 Kelvin and another B working between temperature 300 Kelvin and 350 Kelvin. Then A is more efficient than B, A is less efficient than B, A and B are equally efficient, efficiency independent up to temperature. We know the efficiency of the cycle is given as efficiency is equals to 1 minus T2 by T1 is equal to W by Q1. यसमा T1 भनेको चाहिँ
टेम्परेचर अफ द सोर्स, T2 भनेको चाहिँ टेम्परेचर अफ द सिङ्क, Q1 भनेको हिट टेकन अप फ्रम द सोर्स र W भनेको चाहिँ वर्क डन इन द प्रोसेस। अब फर्स्ट इन्जिनको जाउँ ए को लागि हैन। सो इफिसियन्सी अफ ए इज गिभन बाई 1 माइनस अब हाम्रो चाहिँ टेम्परेचर अफ द सिङ्क 650 डिभाइडेड बाई 700, यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि एप्रोक्सिमेटली 0.0714, नियरली इक्वल टु 7.14%। अब हामी जाउँ सेकेन्ड इन्जिनको लागि, इफिसियन्सी अफ बी इज इक्वल टु 1 माइनस 300 बाई 350 इज इक्वल टु, यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु लगभग कति आउँछ भन्दाखेरि 0.14, विच इज नियरली इक्वल टु 14%। हाम्रो थाहा भयो इफिसियन्सी अफ बी इज ग्रेटर देन इफिसियन्सी अफ ए, इफिसियन्सी अफ बी ग्रेटर देन इफिसियन्सी अफ ए। सो एन्सर इज बी, किन भन्दाखेरि ए को इफिसियन्सी चाहिँ बी भन्दा कम हुने गर्छ। Question number 15. In a carnot engine, the temperature of the heat sink is 27 degrees Celsius and that of the source is 327 degrees Celsius. The efficiency of the engine is, हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि सिङ्कको टेम्परेचर T2 भनेको 27 डिग्री सेल्सियस हो, त्यो भनेको प्लस 273 गऱ्यो भने 300 केल्भिन आउँछ। अब टेम्परेचर अफ द सोर्स भनेर हामीलाई 327 डिग्री सेल्सियस दिएको छ, प्लस 273 गऱ्यो भने 600 केल्भिन आउँछ। हामीलाई चाहिने हो इफिसियन्सी अफ द इन्जिन। इफिसियन्सीको फर्मुला चाहिँ 1 माइनस T2 बाई T1 हो। सो भ्यालु राखौँ 1 माइनस 300 बाई 600, यो भनेको 1 2, 1 माइनस 1 बाई 2 भनेको हाफ हो, इज इक्वल टु 0.5। सो यसले कति पर्सेन्ट करेस्पोन्ड गर्छ भनेको 50%। सो अप्सन इज एन्सर ए। र आजको लागि यति नै, थ्याङ्क यू।